नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2079 साल जेठ 22 गते सोमबार बिहानको जेठ 23 गते सोमबार बिहानको 7 बजेदेखि 8 बजेसम्मको आजको फेसबुक लाइभ धर्मदेशना विशेष कारणवश हामीले 7 बजेदेखि 8 बजेसम्म देशना गर्नुपर्ने भएको छ। हिजो नै जानकारी दिएको थिएँ र 7 बजे नै फेसबुक लाइभ धर्मदेशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा प्रत्यक्ष अप्रत्यक्ष देशना सुन्नुहुने सम्पूर्ण उपासक उपासिकाहरूमा मंगल मैत्री कामना व्यक्त गर्न चाहे। म भिक्षु विमलो श्री सिद्धि मंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बाट त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू सूत्र पिटक अन्तर्गत खुदक निकायमा रहेको विमानवत्थु नामक ग्रन्थबाट आज हामी सिरिमा विमानवत्थु देशना गर्दैछौँ। महामौद्गल्यान भन्ते जसले जति पनि देवताहरू भेटे ती देवताहरूलाई कस्तो कर्मबाट तपाईले यस्तो आनिशंस प्राप्त गर्नुभयो भन्ने जस्ता कुराहरूको प्रश्न जिज्ञासामा जो ती देवताहरू भेटे ती देवताहरूले महामौद्गल्यान भन्तेलाई आफूहरू मनुष्य लोकमा मनुष्य भएर जन्मिँदाखेरि गरिआएको कुशल कर्मको कारणले यो आनिशंस प्राप्त गरेको हो भन्ने देशनाहरू भइरहेको छ यो विमानवत्थु नामक ग्रन्थमा। यसै सन्दर्भमा आज सिरिमा विमानवत्थु भनेर छ। त यो सिरिमा विमानवत्थु कस्तो रहेको छ त भन्दाखेरि महामौद्गल्यान भन्तेले एकजना यस्तो प्रभावशाली देवता भेट्नुभयो जुन देवता आफ्नो पुण्यको प्रभावद्वारा आफ्नो पुण्यको बलशक्तिले निर्मित आफ्नो इच्छाले हैन यस्तो निर्मित होस् भन्यो भने निर्माण हुने किसिमको त्यो कसरी हुन्छ त भन्दाखेरि निर्माण रति भन्ने देवलोक छ। निर्माण रतिमा तपाईले जे आफ्नो मनले चिताएको निर्माण गर्न सक्नुहुन्छ त्यहाँ। जसरी अहिले यो लोकमा हामीले पनि स्रोत र साधनहरू भयो भने हामीले चिताएको निर्माण गर्न सक्छौं नि हामी। घर बंगला हैन अरे आदि इत्यादि अहिले मान्छेहरूले के मात्र निर्माण गरेन हैन। त्यो स्रोत र साधन भयो भने हामी निर्माण गर्न सक्छौं। त निर्माण रति देवलोकमा मनले चिताएको सबै निर्माण गर्न सकिन्छ। त्यसरी आफूले इच्छा गरे अनुसारको निर्माण गर्न सक्ने त्यो आफूले चिताएको अनुसार निर्माण गरेर त्यो विषयलाई रमण गर्ने देवलोक भएकोले नै निर्माण रति भनेर भनिएको त्यो देवलोक।
त्यो सबै निर्माण गर्न सक्ने क्षमता चाहिँ कहाँबाट आउँछ त भन्दाखेरि आफूले नै गरि आएको पुण्य कर्म, पुण्य धर्म, पुण्य सम्पत्तिको अनुभावले त्यो कार्य गर्न सकिने रहेछ। उपासक उपासिकाहरू त त्यो देवता चाहिँ कसरी चाहिँ देवलोकबाट पृथ्वी लोकमा आइरहेको छ। 500 वटा रथहरू निर्माण गरेर सारा रथहरू चाहिँ देवलोकबाट धरतीमा झरिरहेको छ कि। त्यसपछि त्यो रथ कस्तो त भन्दाखेरि तपाईको चाहिँ यो वायुपंखी घोडा भन्छ नि त तपाईको अहिलेको हिसाबबाट त्यो वायुपंखी घोडा भनेको चाहिँ हावामा उड्न सक्ने घोडाहरू। त्यस्ता घोडाहरूबाट सजित ती घोडाहरूलाई तान्ने कि। अब देवलोकमा बाट पृथ्वीलोकमा झरिरहेको त्यो रथहरू हो। यसरी अब तपाईको हाम्रो बाटोमा मात्रै तपाईको रथहरू घुरेर आउँदाखेरि पनि एउटा हो र भनेको 500 हो त। ती रथहरू ती घोडाहरू त तपाईको आकाशमा सररररररर उडेर आउँदैछ, धरतीमा झरिरहेको कि। सेता सेता घोडाहरू, फुर्तिला फुर्तिला घोडाहरू, अलङ्कृत त्यो घोडालाई रथलाई तपाईको अलङ्कृतले सजिएको। अनि त्यसमा चाहिँ देवता छ, अग्नि ज्वाला जस्तै चम्किरहेको देवता, तेजस्वी भन्छ त्यसलाई चाहिँ। अग्निहरूको तेज आउँछ नि तपाईको, त्यसरी नै त्यो देवता चाहिँ तेजस्वी देवता। त्यो देवता पनि तपाईको रूप लावण्यले सुन्दर, शिरदेखि पाउसम्म अलङ्कृत वस्त्रले सजिएको, मजाले त्यो वायुपंखी घोडाहरूले तानिएको रथमा बसेर देवलोकबाट पृथ्वीलोकमा आइरहेको ल हैन। महामौट ज्ञान भन्तेले देख्नुभयो त। महामौट ज्ञान भन्तेले त्यस देवतालाई पनि सोधे, हे देवता, 500 वटा रथहरू लिएर वायुपंखी घोडाहरूमा सवार भएर अलङ्कृत वस्त्र तेजस्वी भएर हैन तपाई कहाँ सवारी हुनुहुन्छ, कतातिर लागिरहनु भएको छ तपाई? बडा भित्रको सवारी छ। कुन देवलोकबाट कहाँ जान लाग्दै हुनुहुन्छ? अब हामी बाटोमा मान्छेहरू भेट्दाखेरि कताबाट कता जान लाग्नु भयो भनेर सोध्नुहुन्छ नि त, कता लाग्नु भयो भने जस्तो। अब देवलोक माथिबाट तस्बिर यसरी झरिरहँदाखेरि मौतज्ञान भन्दैले सोधिहाले, कताबाट आउनुभयो तपाईँ? यस्तो यशस्वी तेजस्वी हैन, यस कृतिले सम्पन्न 500 वटा रथहरू सहित वायुपंखी घोडाले गुडाएर रथमा चाहिँ बसेर चाहिँ तपाईँ कता जाने हुनुहुन्छ? भनेर महामौट ज्ञान भन्दा त्यस देवतालाई सोधे। अनि त्यस देवताले भने, हे महानुभाव सम्पन्न भिक्षु, जुन लोकलाई काम भोगको अग्र लोक भनेर भनिन्छ,
जहाँ आफूले चिताए अनुसार निर्माण गरी रमण गरिन्छ। हैन, जुन लोकलाई निर्माण रति भनेर भनिन्छ, यानी कि निर्माण रति देवलोक, आफूले चिताए अनुसार रूप पनि हुन्छ। आफूले चिताएको रूप प्राप्त गर्न सकेन। हैन, म त निर्वाण रति देवलोकबाट अनुत्तर सम्यक सम्बुद्ध तथागत भगवान शास्ताको उपासना गर्नको निमित्त म आउँदैछु। अब आउँदैछु भन्दाखेरि पनि तपाईको चाहिँ देवलोकबाट झरेको भन्दा देवलोकमै भेटेको होइन कि तपाईको देवलोकबाट झरेको बेलामा भेटेको भयो। म जाँदैछु भने पनि भयो, आउँदैछु भने पनि हो। भगवान बुद्धको उपासनाको लागि देवलोक निर्वाण रतिबाट देवता त्यसरी चाहिँ तामझामका सहित धरतीमा आउनु भएको। हैन, अनि देव निर्वाण रति देवलोकबाट भगवान बुद्धको उपासना गर्नको निमित्त म आउँदैछु भनिसकेपछि मौदज्ञान भन्तेले ओहो तेजस्वी यशस्वी तामझामका साथ त यो देवता त भगवान बुद्धको उपासनाको लागि आउँदैछ। मनले चिताए अनुसार निर्माण गरेर रमण गर्न सक्ने देवता, ओहो ठुलै पुण्य गरेको रहेछ यसले। सोधौँ त अरू देवताहरूलाई जस्तै यसलाई पनि भनेर सोध्नुभयो। हे देवता, तपाईसँग आकाश मार्गमा आवत जावत गर्नको निमित्त महान रिद्धि सिद्धि पनि रहेछ। रिद्धि सिद्धि नभइकन त यत्रो रथहरू निर्माण गर्न सकिँदैन। वायुपङ्खी घोडाको सवारमा, हैन, तपाईको तेज, तपाईको वर्ण प्रभाव भन्छ त्यसले, 10 दिशामा फैलिएको छ, फिजिएको छ। पहिलाको जन्ममा तपाईले कस्तो पुण्य गर्नु भएको छ, धर्म गर्नु भएको छ, जसद्वारा तपाईले आज यस्तो आनुभाव सम्पन्न भएर जन्म लिन पाए। हैन, अमित यस भन्छ त्यसलाई चाहिँ। सारा परिवारहरू छन्, 500 वटा चाहिँ गाराको उनीहरूको आफ्नै परिवार सुख प्राप्त व्यक्तिलाई चाहिँ अमित यस भनिन्छ। अमित यस भन्छ। अब 500 जना उसको चाहिँ अब पारिवारिक सुख भयो नि, सबै एक चित्त एक मन एक दिशामा लागि परेको देखेपछि उसको परिवार नै कति झलमल गए। सबै यस कृतिले सम्पन्न, सारा 500 वटा रथहरू पनि त्यतिकै प्रसन्न, त्यतिकै प्रफुल्ल प्रसन्न, हैन, झलमल्ल थियो नि त। महामौदज्ञान भन्तेले सोध्नुभयो, पहिलाको जन्ममा तपाईले यस्तो प्रभावशाली पुण्य आर्जित गर्नको लागि कसद्वारा तपाईले अर्ती उपदेश, अर्ती बुद्धि तपाईले प्राप्त गर्नु भएको थियो? कहाँबाट कसरी तपाई च्युत हुनु भएर देवलोकमा जन्मनु भई देवलोकमा यस्तो मान सत्कार सम्मान सहितको जीवन तपाईले पाउनु भयो। सारा देवताहरूले चाहिँ घेराएर
सबैको मान सम्मान सत्कार आदर गौरवबाट सम्पन्न भएर यसरी मनले चिताएका सारा कुराहरू निर्माण गरेर त्यसलाई रमण गर्दै सुख शान्ति पूर्वक प्रसन्न चित्तले तपाईले जीवनयापन गर्नुभयो। कहाँबाट कसरी च्युत भएर तपाईँ देवलोकमा यसरी पुग्नुभयो। पक्कै तपाईले पनि भगवान बुद्धको उपासना गरेरै भगवान बुद्धको श्राविका पनि हुनुभएको थियो कि भगवान बुद्धको उपासना गर्नको निमित्त तपाईँ जाँदै हुनुहुन्छ भनेपछि पक्कै पनि तपाईले मनुष्य लोकमा मनुष्य भएर जन्मिँदाखेरि भगवान बुद्धको पक्कै पनि श्राविका बुद्ध श्राविका भएको हुनुपर्छ हो भनेर सोध्नु भयो। नत्र त यस्तो फल प्राप्त गर्न सकिँदैन भन्ने मौर्ज्ञान भन्तेको पनि थम्याइ हो। त्यसपछि त्यस देवता मन्द मुस्कान प्रसन्न चित्त आनन्दित मन सन्तुष्ट हृदय लिएर भन्नुभयो, पहिला म राजगृह नगरमा श्री समृद्ध प्रतापी राजा बिम्बिसारको परिचारिका थिए। परिचारिका भनेपछि तपाईहरुको हाम्रो भाषाबाट भन्ने हो भने नाचगान गर्ने हैन, अरूलाई मनोरञ्जन दिने परिचारिकाहरू थिए। सारै नै राम्रोसँग गाउन सक्ने, नाच्न सक्ने, सबैलाई सबैको मन प्रसन्न पार्न सक्ने बिम्बिसार राजाको परिचारिका राजगृह नगरमा श्रीमान नामले म प्रख्यात थिएँ। श्रीमान नामले म प्रख्यात थिएँ। म परिचारिका गर्दै मैले जीवन बिताइरहेको थिएँ। नाचगानमै मैले जीविका यापन गर्दै थिएँ। सबैलाई खुसी पार्दै थिएँ, सबैलाई रमाइलो बनाउँदै थिएँ। यहाँसम्म कि राजा बिम्बिसारलाई सम्म पनि मैले आफ्नो नाच गानले प्रसन्न पारेको थिएँ। सबैले मलाई श्रीमा भनेर चिनिन्छ, श्रीमा भनेर चिनिन्छ। भनेपछि याद त आयो होला मोर्चा भन्नेलाई पनि। त जब म श्रीमा भएर रहेको थिएँ हैन, तब मैले भगवान बुद्धबाट मैले उपदेश सुन्न पाएको थिएँ। भगवान बुद्धले पनि मलाई चतुर आर्य सत्यको देशना सुनाउनु भएको थियो हैन। भगवान बुद्धको त्यो चतुर आर्य सत्य, दुःख आर्य सत्य, दुःख समुदय सत्य, दुःख निरोध सत्य, दुःख निरोध गामिनी प्रतिपदा सत्य, जसलाई चतुर आर्य सत्य भनेर भनिन्छ। भगवान बुद्धको मुखार बिन्दुबाट मैले त्यो चतुर आर्य सत्य देशनालाई श्रद्धा आस्था गौरव पूर्वक सुनेको थिएँ। संसार दुःखमय छ, सुख भनेको त यहाँ बिजुली चम्के जस्तै मात्रै हो। क्षणिक क्षणिक मात्र दुःख छ। जन्मिनु दुःख, बुढा हुनु दुःख, मरण हुनु दुःख, रोगी हुनु दुःख, प्रियसँग वियोग हुनु दुःख, अप्रियसँग संयोग हुनु दुःख, पञ्चस्कन्ध धारण गर्नु नै दुःख हैन, मनले चिताएका पूरा नहुनु पनि दुःख, यस्ता यस्ता दुःख।
जन्मिने बित्तिकै सम्पूर्ण दुःखहरू छाया जस्तो पछि पछि लागेरै आउँछ, कसैले पनि रोक्न सक्दैन। यो त हुन्छ नै हुन्छ नै हुन्छ नै हुन्छ नै। त यो संसार दुःखमय छ भनेर थाहा पाउँदै गर्दाखेरि यो दुःख कहाँबाट आयो भन्ने कुरा पनि थाहा भयो। कहाँबाट आयो त भन्दाखेरि तृष्णा, काम तृष्णा हैन, भव तृष्णा, विभव तृष्णा। यी तृष्णाहरूद्वारा नै दुःखको सृजना हुने रहेछ। दुःखको जरा, दुःखको बिउ कारण पनि बुझियो। त यो तृष्णा दुःखको कारणलाई निवारण गर्न सकिन्छ कि सकिँदैन, त्यसको क्षय छ कि छैन त भन्दाखेरि यो संसारमा समस्या भयो भने समाधान पनि हुँदै रहेछ। यो जति पनि दुःख छ, दुःखको कारण छ नि। दुःख भनेको त कारणलाई निवारण गरिसकेपछि दुःखको पनि अन्त हुन्छ। जब जरा नै अन्त गरिसकेपछि बोट बिरुवा उम्रिने चान्सै छैन हैन। दुःखको निवारण पनि छ रहेछ। तर यो भव संसार त्रिलोकमा 31वटा भुवनहरू छन्। ती 31वटा भुवनमा जन्म लिएसम्म तपाईँ दुःखबाट मुक्त हुन सकिँदैन। त दुःखको निवारण भनेको चाहिँ निर्वाण मात्रै दुःखको निवारण हो। दुःखबाट मुक्ति भनेको चाहिँ निर्वाणै रहेछ। दुःख निरोध शक्ति, दुःख त्यहाँ मात्रै निरोध हुन्छ, त्यो पनि थाहा पाए। दुःख निरोधगामिनी प्रतिपदा भनेको चाहिँ दुःख निरोध गर्नको निमित्त मार्ग पनि थाहा पाए। आर्य अष्टाङ्गिक मार्ग, मध्यम मार्ग, सम्यक दृष्टि, सम्यक संकल्प, सम्यक वाचा, सम्यक कर्मान्त, सम्यक व्यायाम, सम्यक आजीविका हैन। यस्तै गरी सम्यक समाधि, सम्यक सती, सम्यक समाधि, यस्ता यस्ता 8वटा अङ्गहरूले युक्त भएको उत्तम मार्ग आर्य अष्टाङ्गिक मार्ग। यो चतुर आर्य सत्यको देशना भगवान बुद्धले मलाई सुनाउनु भएको थियो। मैले त्यो देशनालाई राम्रोसँगै मनन गरेँ। राम्रोसँगै धारणा गरेँ र राम्रोसँगै पालना पनि गरेँ। यसरी सर्वश्रेष्ठ हुनुभएका तथागतको अमृत पद असंस्कृत निर्वाण बारेमा सधर्म सुन्न पाएर बुद्ध देशित उपदेशलाई श्रवण गर्न पाएर श्रद्धा आस्था गौरव राखेर मैले शासनमा बसेर आफूलाई संयमित बनाएर शील समाधि प्रज्ञाको अभ्यास गरेको थिएँ। आफूलाई संयमित गरेर मैले शील समाधि प्रज्ञाको अभ्यास गरेको थिएँ। किन त भन्दाखेरि जीवन त दुःखमय छ। यो दुःखको कारण छ, यो दुःख निवारण हुन्छ र दुःख निवारण गर्ने मार्ग पनि छ भन्ने थाहा पाइसकेपछि, त्यस्तो अमृत पद मैले पाइसकेपछि त्यो पदलाई मैले छोडिन। भगवान बुद्धको अमृतमय देशना सुनेर मैले चाहिँ शासनमा बसेर शरीरलाई संयम गरे, वचनलाई संयम गरे र मनलाई पनि संयम गरे।
र शील समाधि प्रज्ञाको परिपूर्णता गरे, अभ्यास गरे भनेको। त्यसपछि भगवान बुद्धको त्यो देशनालाई मैले जीवनमा धारण गरेर पालन गरेर विरज असंस्कृत निर्वाणलाई अवबोध गरेँ, समथ विपस्सनाको अभ्यास गरेँ, समथ समाधिलाई मैले साक्षात्कार गरेँ, मैले शील समाधि प्रज्ञाको अभ्यास गरेँ। त्यसैले पनि मैले अरू देवताहरूभन्दा अलिकति विशेष प्रकारको तेज, विशेष प्रकारको यशस्वी, विशेष प्रकारको अनुभव सम्पन्न भएर मैले जन्म लिन पाएँ। र मनुष्य लोकमा मनुष्य भएर जन्मिँदाखेरि भगवान बुद्धकै उपदेश सुनेर मैले आफ्नो जीवनमा सारा शंकाहरू निवारण गरेँ, सारा शंकाहरू निवारण गरेँ। विचिकित्सा भन्छ त्यसलाई। त बुद्ध के हो, धर्म के हो, संघ के हो, यो त्रिलोकको लागि बुद्ध रत्न, धर्म रत्न, संघ रत्न जतिको उत्तम रत्न यो संसारमा छँदै छैन। बुद्ध रत्न, धर्म रत्न, संघ रत्न जस्तो शरण यो संसारमा छँदै छैन, त्रिलोकमा छँदै छैन। बुद्ध रत्न, धर्म रत्न, संघ रत्न नै सुख र शान्तिको बिउ हो। सत्व प्राणीहरूको लागि दुःखबाट मुक्त हुने मार्ग भनेकै त्रिरत्न हो। मनमा कुनै शंकै रहेन, मनमा कुनै शंकै रहेन। यसरी भगवान बुद्धको श्राविका अमृतदर्शी देवी हुँ म। देवताले भनेको, त्यसको नाम भयो, के भयो त्यहाँ भयो, अमृतदर्शी, धर्मदर्शी हैन, म देवी हुँ। प्रथम फल सम्पन्न देवी म। प्रथम फल सम्पन्न देवी भनेको मतलब के हो त भन्दाखेरि श्रोतापन्न फलले सम्पन्न भएको देवी र निर्वाणको स्रोतमा पुगेको देवी म। मेरो दुर्गति भनेको छँदै छैन, मेरो दुर्गति भनेको छँदै छैन। त्यसैले सबैले पूजा सत्कार सम्मान गर्न योग्य भएर जन्म लिन पाए। त्यसैले सबैको पूजा सत्कार सम्मान गर्न योग्य भएर जन्म लिन पाए हैन। म अमृतदर्शी देवी, म धर्मदर्शी देवी, प्रथम फल सम्पन्न, प्रथम फलमा प्रतिष्ठित भएर म देवलोकमा देवी भएर जन्म लिन पाएको। अब मेरो कुनै दुर्गति भनेकै छैन भनेर आदि इत्यादि त्यस देवताले आफ्नो परिचय सबै दियो पनि। प्रथम फल भनेपछि तपाईले थाहा पाउनु पर्छ, श्रोतापन्न, श्रोतापति फल भनेर तपाईले थाहा पाउनु पर्छ हैन।
त यही मनुष्य भएर जन्मिँदाखेरि जुन मार्ग मैले प्राप्त गरेँ, जुन धर्म मैले प्राप्त गरेँ, अहिले यो देवलोकमा जन्म लिएर मैले जुन आनुभाव सम्पन्न भएँ, त्यो सबै आनुभाव, फल, तेजस्वी, यशस्वी सारा प्राप्त भएको कारणले कृतज्ञ हुनको लागि म त्रिरत्नको उपासना गर्नको निमित्त म जाँदैछु, म आउँदैछु। बुद्धलाई वन्दना गर्नको निमित्त, धर्मलाई वन्दना गर्नको निमित्त, सङ्घलाई वन्दना गर्नको निमित्त म निर्वाण रति देवलोकबाट त्रिरत्नको उपासना गर्नको निमित्त म आउँदैछु, म जाँदैछु। कुशल कर्ममा रत हुनुभएका भिक्षु सङ्घलाई उपासना गर्नको निमित्त, धर्मराज तथागत सम्यक सम्बुद्ध भगवान बुद्धलाई वन्दना गर्नको निमित्त म जाँदैछु, म आउँदैछु, म जाँदैछु, म आउँदैछु। कहाँदेखि आउनु भएको? त्यो आनुभाव त्यो देवताले प्राप्त भएर उसलाई प्रसन्न भएको, खुसी भएको। देवतालाई थाहा छ कि मैले यस्तो आनिसंस कसरी प्राप्त गरेँ, हैन? मनले चिताएको जस्तो निर्माण गरेर ती चीजहरूलाई रमण गर्न पाइरहेको के को कारणले? निर्वाण रति देवलोकमा जन्म लिएर मैले चाहिँ तेजस्वी, यशस्वी, चारै दशै दिशामा आफ्नो चाहिँ रश्मि प्रभाहरू फैलाएर तेजस्वी भएर वायुपङ्खी घोडाहरूको साथ रथमा चढेर यसरी आउन सकेको कारण के को कारण? कुन चाहिँ पुण्यको कारणले? देवतालाई थाहा भयो कि मैले यो सम्पूर्ण आनिसंस प्राप्त गरेको मनुष्य लोकमा भगवान बुद्धद्वारा देशना गरिनु भएको धर्म देशनालाई सुनेर मैले त्यो धर्मलाई धारणा गरेर बुद्ध शासनमा रहेर मैले संयमी भएर शीलचर्या परिपूर्ण गरेर आएको छु। बुद्ध शासनमा रहेर संयमी भएर शीलचर्या पूर्ण गरेर आउनु भएको कारणले यो आनिसंस मैले प्राप्त गरेको, त्यो सबै शासन प्राप्त भएको, बुद्ध शासन प्राप्त भएको, बुद्ध शासनमा संयम हुन पाएको, बुद्ध शासनमा शीलचर्या गर्न पाएको कारणले गर्दाखेरि यो आनिसंस प्राप्त गरेको हुँ भन्ने थाहा पाएपछि कृतज्ञ हुनको लागि, बुद्ध धर्म संघको उपासनाको लागि, यानी कि वन्दना गर्नको लागि, हैन, श्रद्धा आस्था व्यक्त गर्नको लागि निर्वाण रति देवलोकबाट धरतीमा चढ्नु भएको देवता, त्यो पनि 500वटा रथ दायाँ बायाँ राखेर सजै सजाउ अलङ्कृत भएर तेजस्वी यशस्वी भएर देवलोकबाट पुरा विमान, त्यो अहिलेको हिसाबबाट हैन, विमान आए जस्तो आकाशबाट चढेको पनि, वायुमा उडेर आएको, हैन, भन्नुभयो मेरो मन साह्रै प्रसन्न भएको छ, आनन्दित भएको छ, खुसी शान्त दान्त भएको छ, परिपूर्ण भरिपूर्ण भएको छ। बुद्ध धर्म संघ त्रिरत्नको यो शासन उत्कृष्ट शासन, उत्तम शासन, पनीत शासन, जुन शासनमा शीलचर्या संयमी शील समाधि प्रज्ञाको अभ्यास हुन्छ, त्यो शासनको कृतज्ञ हुनको निमित्त गुणलाई
स्मरण गरेर तथागत भगवान बुद्ध धर्म र सङ्घको शरण कमलमा वन्दना गर्नको निमित्त म देवलोकबाट आउँदैछु। वहाँ हितानुकम्पी हुनुभएका विनायक या त विनायकलाई वन्दना गर्नको निमित्त म आउँदैछु। विनायक भनेर भगवान बुद्धलाई पनि एउटा चाहिँ पाली शब्दमा त्यो व्याख्या गरिएको छ है। हितानुकम्पी विनायक, तृष्णा रहित कुशल रत तथा परम हितानुकम्पी विनायक तथागत भगवान शास्ताको दर्शनको लागि म जाँदैछु भनेर त्यस देवताले महामौल ज्ञान भन्तेलाई भने। ल हेर्नुहोस्, अब पक्कै पनि भगवान बुद्ध कहाँ जानुहुन्छ? बुद्ध धर्म सङ्घ त्रिरत्नको शरण नै श्रेष्ठ रहेछ। बुद्ध धर्म सङ्घ त्रिरत्नकै शासन यानी कि बुद्ध शासन नै श्रेष्ठ रहेछ, उत्तम रहेछ, जहाँ शील समाधि प्रज्ञाको उत्तम आचरण हुन्छ, जुन आचरणको कारणले गर्दाखेरि दुर्गतिगामी कहिले पनि हुन नपर्ने गरी मार्गफलमा प्रतिष्ठित हुन सकिँदो रहेछ। यो देवताले त तपाईको श्रोतापन्न फल पनि, प्रथम फल भनेको श्रोतापन्न फल पनि प्राप्त गरिसक्नु भएको। उहाँ त अमृतदर्शी देवी, धर्मदर्शी देवी रहेछ। दुर्गतिगामी नहुने गरी प्रतिफल पाइसकेको हुनाले सबैले आदर गौरव सत्कार सम्मान गर्न योग्य हुनुभएको रहेछ त्यो देवता। कि हामीले जुन देवतालाई चाहिँ पूजा आजा सत्कार सम्मान गरिरहेका छौं, कि ती देवताहरू साँच्चैकै दुर्गतिगामी नहुने देवताहरू हुन् त? दुर्गतिगामी हुन सक्ने देवताहरूको शरणमा जाउन्जेल त तपाई पनि दुर्गतिबाट बच्नु भएको छैन। त्यसको माने हामी शरण जानु जाँदाखेरि, पूजा सत्कार सम्मान गर्दाखेरि त्यस्ता देवी देवताहरूको पनि हामी पूजा सत्कार सम्मान गर्नुपर्छ, जुन पूजा सत्कार सम्मान गर्न योग्य छ, जसले मार्गफल प्राप्त गरिसकेको छ। त्यस्ता देवतालाई तपाईले पूजा आजा सत्कार सम्मान गर्ने भनेको पनि फेरि कसरी त तपाईको जाकी चामल हैन, धूप बत्ती बालेर त्यो प्रार्थना गरेर होइन। त्यस्ता देवताहरूलाई त तपाईले उहाँहरूलाई चाँडो भन्दा चाँडो परम सुख निर्वाण धर्म साक्षात्कार गर्न सकोस् भनेर तपाईले पुण्य अनुमोदन गरिदिने, त्यो जस्तो ठुलो पूजा फेरि अर्को हुँदैन। संसारमा देवी देवतालाई पूजा गर्ने, सत्कार गर्ने, सम्मान गर्ने, आदर गर्ने, गौरव गर्ने भनेको पनि यो पुण्य अनुमोदन गर्नु जतिको हो। पूजा सत्कार सम्मान आदर गौरव यो संसारमा अरू हुनै सक्दैन। एक त देवता र पूजा गर्न योग्य, सत्कार सम्मान गर्न योग्य हुनु पर्यो, र त्यो देवताहरूलाई पनि पूजा सत्कार सम्मान सत्कार आदर गौरव गर्ने हो भने पनि पुण्य अनुमोदन गरिदिनु पर्यो। जुन पुण्यको आनुभावले ती देवताहरूले आफ्नो लोकमा अझै सुख र शान्ति प्राप्त गरेर अझै चाँडो भन्दा चाँडो निर्वाण धर्मलाई साक्षात्कार गर्न सक्छ, त्यसको लागि त पुण्यको आवश्यक हुन्छ। र त्यही पुण्य तपाईले चाहिँ अनुमोदन गरेर दिनुभयो भने त्यो देवताले त्यसैलाई मात्रै स्वीकार्छ। अरू भनेको त यावत कुराहरू भनेको त उसको लागि के पनि होइन, के पनि होइन। पुण्य बाहेक देवताहरूको लागि कुनै खातुरै छैन, आवश्यकै छैन। त यसरी यो देवताले धर्मराज तथागतको कमल चरणमा वन्दना गर्नको निमित्त, निर्वाण रति देवलोकबाट आफ्नो कृतज्ञ जाहेर गर्नको निमित्त
अब अर्थकथामा आउँछ तपाईँको, अर्थकथामा भन्यो भने त धेरै लामो हुन्छ, त्यहाँ कठाइ हुन्छ अर्कै होइन। पछि तपाईँहरूलाई केलाई त्यो भयो भने त्यो कथाहरू पनि पछि पछि सबै सुनाउला। अहिलेको चाहिँ यो प्रतिफल मात्रै। बुद्ध शासनमा उपदेश सुनेर आउनुभएको रहेछ त्यो देवताले। एक उपदेश सुन्नु भएको रहेछ, उपदेश सुने अनुसार हृदयमा धारण गरेको रहेछ र धारण गरे अनुसार पालना पनि गरेर आउनुभएको रहेछ भन्ने अर्थ प्रस्तिन्छ यहाँबाट। अब तपाईँहरू पनि उपदेश सुन्नु भएको छ, एउटा अवसर त पाइहाल्नु भयो। चतुरारे सत्यको कुराहरू पनि छन् हामीले देशना गरिरहेको कुरामा, होइन? अब यसलाई तपाईँले देशनालाई सुन्ने मात्रै होइन उपासक उपासिकाहरू। यो देवताले जस्तो अमृतदर्शी धर्मदर्शी देवताले जस्तो देवीले जस्तो हो, देशनालाई श्रद्धा आस्था गौरवपूर्वक सुन्नुहोस् र त्यो देशनालाई आफ्नो हृदयमा धारण गर्नुहोस् र त्यो हृदयमा धारण गरे अनुसार तपाईँले जीवनमा पालना पनि गर्नुहोस्। तपाईँले पनि यही देवताले जस्तो तपाईँले पनि निर्वाण रति देवलोकमा जन्मेर आफूले चिताएको कुराहरू निर्माण गरेर ती चिजहरूलाई रमण गरेर तपाईँले सुख शान्ति पूर्वक मार्गफलको यात्रा गर्न पाउनुहुन्छ। कति सुन्दर भयो त, होइन? कति शान्त भयो त, कति दान्त भयो त। वाह बाबा हो, मैले मनुष्य लोकमा यसरी म परिचारिका भएर, बिम्बिसार राजाको परिचारिका भएर तपाईँको चाहिँ नाच गान गाउने कति समय मैले यसरी बिताएँ। यो शरीरबाट, यो मनबाट, यो वचनबाट कति मैले चाहिँ अकुशलहरू गरेँ होला, जानी नजानी अन्जानमा कति गरेँ होला। तर जस्तो सुकै मैले गरे तापनि अन्तसम्म मैले भगवान बुद्धको धर्मलाई श्रवण गर्न पाएँ र त्यही धर्म अनुसार मैले हृदयमा धारण गरेर मैले जीवनमा पालन गरिसकेपछि सारा कुशलहरूलाई चाहिँ सतक्क चाहिँ निम्त्यान्न पारेर कुशल धर्मलाई अभिवृद्धि गरेर प्रथम फल, होइन, श्रोतापन्न पनि फल प्राप्त गरेर गएर त्यो पनि मार्गफलमा प्रतिष्ठित भएको देवता थियो त। सारा देवताहरूले मान सम्मान सत्कार गर्थ्यो। सबै देवताहरू मार्गफलमा प्रतिष्ठित भएका हुँदैन नि। पुण्यको अनुभवले देवलोकमा पुग्लान्, तर मार्गफलमै प्रतिष्ठित भएर जन्मिने देवताहरू त कमै हुन्छ नि त। भगवान बुद्धको धर्म श्रवण गर्न पायो भने चाहिँ हुन्छन्, होइन? त देवताले त मनुष्य लोकमा सुन्न पाएको त्यही पुण्यको अनुभवले देवलोकमा त्यसरी मान सम्मान इज्जत सत्कार, होइन? अब हामी पनि मान्छे भएर जन्मिँदाखेरि धेरै मान्छेहरू छन् नि। कति मान्छेहरू मान सम्मान सत्कार छन्, कति मान्छेहरू कस्ता छन्, कति मान्छेहरू कस्ता छन्। देवलोकमा पनि त्यस्तै हो। देवताहरू भए पनि देवलोकमा तपाईँको दिव्य सम्पत्ति त पाउलान्, तर चाहिँ त्यही पनि सबैले पाइरहेको हुन्छ, होइन? त्यसमा पनि विशेष प्रकारका सम्पत्तिहरू पाउनु भनेको त मार्गफलमा प्रतिष्ठित भएका देवताहरूले पाउँछन् त। सबैको सम्मान योग्य व्यक्ति, होइन? यो देवताले पाए। अब यो कथा अब भगवान बुद्ध कहाँ जानुभएको हो, अब मोर्गन भन्देले पनि साधु अनुमोदन गरे, होइन? देवता पनि प्रसन्न भए। आफूले प्राप्त गरी आएको कुशल कर्मको प्रतिफल सुनाउँदाखेरि देवताले पनि प्रसन्न भए। सबैले गरून् यस्ता पुण्य, बुद्ध शासनमा बसुन्, त्रिरत्नको शरणमा जाउन्, धर्म देशना सुनुन् र धर्म देशना सुने अनुसार हृदयमा ग्रहण गरून् र हृदयमा ग्रहण गरे अनुसार त्यसलाई जीवनमा धारण गर्नुहोस्, पालना गर्नुहोस्। एक, बुद्ध शासनमा रहून्, बुद्ध शासन बसुन्। शील समाधि प्रज्ञाको शासन हो बुद्ध शासन भनेको। शीलले सम्पन्न, समाधिले सम्पन्न, प्रज्ञाले सम्पन्न भएको शासन हो बुद्ध शासन भनेको। हो, यो बुद्ध शासनमा रहेर त्रिरत्नको शरणमा गएर, बुद्धको धर्मको शरण सङ्घको शरणमा गएर धर्म देशना, धर्म श्रवण गरून्। मान्छेहरूले धर्म श्रवण गरेर त्यो धर्मलाई हृदयमा ग्रहण गरून्। कानले मात्र नसुनुन्, मनले सुनोस् र मनले सुने अनुसार जुन देशनामा, जुन धर्ममा शील समाधि र प्रज्ञाको देशना हो
त्यही शीलको पालन गर्ने, समाधिको पालन गर्ने, प्रज्ञाको पालन गर्ने हैन, शील समाधि र प्रज्ञाको अभ्यास गरून्। त्यस्ता व्यक्तिले दुर्गतिको ढोका ठुनेर सुगतिको ढोका खोल्यो र निर्वाण नपुगेसम्म पनि सुख शान्तिपूर्वक त्यो यात्रा गर्न सक्ने हुन्छ। कसरी त? यो देवताले प्राप्त गरे जस्तै। त्यसरी खुसी भएर भगवान बुद्ध प्रति चाहिँ कृतज्ञ भएर वन्दना गर्नको निमित्त आउँदै गरेको देवतालाई, देवीलाई भन्नु पर्यो यहाँ चाहिँ। मधुज्ञान भन्तेले सोध्नु भएको र देवताले उत्तर दिनुभएको यो कथा, यो देशना यही टुङ्ग्याए। सबैलाई साधुवाद। तपाईहरूले पनि बुद्ध शासनमा रहेर त्रिरत्नको शरणमा गएर भगवान बुद्धद्वारा देशित सधर्मलाई श्रवण गरेर हृदयमा धारण गरेर पालन गर्न सकोस् र यो देवीले जस्तै तपाईहरूले पनि महान आनिसंस प्राप्त गर्न सकोस् भन्ने आशिका गर्दै देशना मैले यही टुङ्ग्याउँदै अन्तस पुण्यानुमन गर्नुपर्ने पनि समय भइसकेको छ। आज अलिकति समय धेरै लिइन। आज भन्देको एउटा कार्यक्रम भएको हुनाले 7 बजेदेखि गरेँ। 7 बजेदेखि नै सुन्नको निमित्त फेसबुकमा जोडिरहने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकालाई धेरै धेरै साधुवाद व्यक्त गर्न चाहे। र आज एकजना उपासिकाले मलाई एउटा मेसेज पठाउनु भएको थियो है, वन्दना भन्टे आजको दिनमा जर्मनीको यो परित्राण भनेर लेख्नु भयो। कस्तो मैले अलिकति बुझेन है। भोजन र दियो चढाइदिनको लागि भनेर रु 2000 पनि श्रद्धा व्यक्त गर्नुभएको रहेछ। उहाँले चाहिँ मेसेन्जरमा पठाउनु रहेनछ, यो चाहिँ मेसेज बक्समा मात्रै पठाउनु भएको रहेछ है। उहाँलाई चाहिँ मैले मेसेन्जरमा पनि पठाउनु भनेको त्यो नाम ठेगानाहरू सबै लेखेर, कोही उहाँले चाहिँ पठाउनु भएन होला। जेसुकै होस्, उहाँले चाहिँ जुन श्रद्धा व्यक्त गर्नुभएको छ उहाँलाई पनि यो पुण्यको अनुभवले सुख शान्ति समृद्धि उन्नति प्रगति वृद्धि होस् भन्ने आशिका पनि व्यक्त गर्न चाहे। यो र पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञानपूर्णिक मास्तवीर भन्ते लगाएर श्रद्धेय गुरुवर स्यादव उपनिन्दा पिवंश लगाएर सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सत्व प्राणीहरूमा यो पुण्यको अनुभवले उहाँहरूको पनि हित सुख होस् र देशना सुन्नुहुने सम्पूर्ण प्रत्यक्ष अप्रत्यक्ष फेसबुक लाइभमा जोडिनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई बुद्ध शासनमा रहेर रत्नको शरणमा गएर भगवान बुद्धको सधर्मलाई श्रवण गरी हृदयमा धारण गरेर जीवनमा पालन गर्न सकी चाँडोभन्दा चाँडो मार्गफल निर्वाण धर्म पनि साक्षात्कार गर्न सकोस् भन्ने आशिका गर्दै पुण्यानुमन गर्न चाहे। भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। एतावता सम्मेहि सम्पदं पुण्य सम्पदं सम्भे देवानुमोदन्तु सम्भ सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पदं पुण्य सम्पदं सभ्ये सत्तानुमोदन्तु सम्भ सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पदं पुण्य सम्पदं सभ्ये भूतानुमोदन्तु सम्भ सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।